नमस्कार सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज भने तपाईँहरूलाई फेरि एउटा नयाँ फुलको बारेमा जानकारी लिएर आएको छु जुन चाहिँ हो पोइन्सेटिया र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पोइन्सेटिया एकदमै राम्रो प्रकारले ग्रोथ लिइरहेको छ एकदम हेल्दी अनि बुसी भइरहेको छ बुसी भइरहेको छ र जुन चाहिँ जसको ग्रोथ जस्तो प्रकारको ग्रोथ हुनुपर्ने त्यस्तो प्रकारले ग्रोथ भइरहेको छ राम्रो भइरहेको छ तर के प्रब्लम भइरहेको छ भने फेरि तपाईँले यहाँ पट देख्न सक्नुहुन्छ यो पट एकदमै बुसी भइरहेको छ तर यो एकदमै हल्का धुलो भइरहेछ किनकि यसको मोलको जुन चाहिँ ताका थियो अब सकियो र त्यसले गर्दाखेरि यो अब यसलाई धेरै समयको लागि हामीले यही पटमा राख्यौँ भने यसको मोल सकिन्छ र मुनिको पत्ताहरू पहेँलो भएर झर्ने क्रम सुरु हुन्छ जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यसको यसरी पत्ता झर्ने क्रम सुरु हुन्छ किनकि अब यसको मोल पचेकोले गर्दाखेरि छिट्टो मोल सुक्छ घाम लाग्दैछ अहिले एकदमै टन्टलापुर घाम लागिरहेछ र मोल छिट्टो सुक्ने गर्छ र मोल छिट्टो सुक्नाले चाहिँ यसको डिहाइड्रेट भएर मुनिको पत्ताहरू पहेँलो भएर झर्ने चान्सेस पुरा हुन्छ यो मेरो मिकी माउस तपाईँले देख्न सक्नुहुन्छ एकदम हेल्दी छ एन्ड यो पनि मेरो ओरेन्ज भयो तर यो ओरेन्जको जुन चाहिँ यो पत्ता फोल्ड भइरहेछ यो पनि ज्यादा गरम भएर र पानीको क्वान्टिटी कम्ती भएर त्यस्तो भएको र यदि हामीले यही पटमा राखिरह्यौँ भने यसको ग्रोथ पनि अब स्टन्ट भएर जान्छ किनकि यसको मलमा जति पनि न्युट्रिएन्ट थियो त्यो न्युट्रिएन्ट सकिसकेको हुन्छ र यसलाई यदि तपाईँले यो ग्रोथलाई कन्टिन्यू राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसलाई रिपोर्टिङ गर्न एकदमै जरुरत छ र तपाईँले मैले यहाँ अहिले मात्रै देख्दैछु यहाँनिर तपाईँको स्पोर्ट बनिरहेको छ हेर्नु सक्नुहुन्छ एउटै प्लान्टमा तपाईँको यहाँनिर दुईवटा कलर हुनेछ र यो दुईवटा कलरलाई तपाईँले स्पोर्ट हुन सक्छ यदि अरू कलरदेखि बेग्लै निस्क्यो भने तपाईँले यसको दुईवटा अलग ब्रान्चेसलाई हामीले कटिङ गरेर यसको स्पोर्ट्स हामीले निकाल्न सक्छौँ ओके सो आउनुहोस् आज यसको बारेमा हामी जानौँ रिपोर्टिङ कसरी गर्ने अनि के चलाउने त्यो बारे हामी सिक्नेछौँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अस्ति मैले केलाइराखेको छ मैले भन्दा नि बाबाले यहाँको तलघर बाबाले केलाइदिनु भएको छ यो पत्ताको मल एकदमै मजाले पाकेर मजाले केलाएको छ र यो पत्ताको मलसँग चाहिँ हामी गाईको मल पनि मिसाउँछौँ ओके गाईको मल मिसाउने अनि गाईको मल साथसाथमा हामी यसमा बलुवा पनि मिसाउने छ अब गाईको मल किन मिसाउने भन्दाखेरि गाईको मलले चाहिँ इजी न्युट्रिएन्ट दिइरहन्छ र यो पत्ताको मल पस्दै जाँदाखेरि यसले बिस्तारै न्युट्रिएन्ट रिलिज गर्छ सो पत्ताको मल स्लो न्युट्रिएन्ट रिलिजिङ भयो अनि गाईको मल चाहिँ एकदमै छिटो ऱ्यापिड न्युट्रिएन्ट रिलिजिङ गाईको मल भनेको चाहिँ यति मात्रै मिसाउँछ अब यहाँ देख्नुहुन्छ यत्रो पत्ताको मल छ भने गाईको मल यति मिसाउँछ लगभग तपाईँ सोच्नुहोस् 4:1 को रेसियोमा नै मैले के गरेको छु मिसाउँदैछु ओके सो यो पत्ताको मल र यो गाईको मल जुन चाहिँ 4:1 रेसियोमा रहेको छ अब यसलाई हामी के गर्नेछौँ यसमा बल्ल ल्याउनेछौँ ओके सो बल्ल लिएर आउँछ बल्ल चाहिँ गाईको मल जति हाल्नुहुन्छ त्यसको ठिकै आधा हाल्नुहोस् ओके सो मैले यहाँ बल्ल पनि ल्याइसकेको छु एन्ड यहाँ देख्न सक्छु बल्ल मैले ल्याइसकेको छु अब यसलाई चाहिँ म मिक्स गर्नेछु ओके सो मिक्स गर्ने काम गरौँ आज एन्ड मिक्स गर्ने काम गर्नुहोस् ओके सो यसलाई म मिक्स गर्छु एन्ड मिक्स गरेपछि तपाईँलाई मिक्स गरिसकेपछि कस्तो हुने रहेछ त्यो देखाउँछु ल ओके सो सबै मेरो मोल रेडी भइसकेको छ यस्तो लेख्दैछ सक्नुहुन्छ तपाईँले सबै मोल माटो जङ्गली मोल गाईको मोल र बल्ल राम्रो सुकेपछि यतिको देख्दैछ अब यसमा चाहिँ हामी यसलाई के गर्नेछौँ यसबाट रिपोर्टिङ गर्नेछौँ न रिपोर्टिङ गर्नको लागि मैले के गरेको छु भन्दाखेरि यसपालि अलिकति ठुलो पट 6 इन्चीको पट लिएको छु यो 3 इन्चीको पट हो यो जतिले हुन्छ मेरो 3 इन्च पटमा छ र म यसलाई अब 6 इन्चको पटमा राख्छु हाइट भनेको ज्यादा रहेछ र त्यसलाई पठाउनु पर्ने अवस्था रहेको छ टेस्टिङमा चाहिँ दुईवटा स्याम्पल लिएर जाउँ अनि त्यसले गरौँ ठिक छ हुन्छ मैले ल्याएको थिएँ गाईको मल ल्याएको थिएँ त एक
ओके सो यहाँनिर पट मैले ल्याइसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पट प्लास्टिक पटको रहेछ र यो चाहिँ हाइट अग्लो भएकोले गर्दाखेरि म यसलाई 6 इन्चको मात्रै हाइट राख्छु। 6 इन्चको हाइट राखेर चाहिँ यसलाई बाँकीकोलाई चाहिँ म फोल्ड गर्छु। त्यसो रोप्दाखेरि पहिला अलिकति फेदमा जहिले पनि म तपाईँलाई फेदमा हाल्नु अनि यो 4टा कर्नरमा चाहिँ यो कर्नर जुन चाहिँ यो कर्नरमा चाहिँ राम्रोसँगले प्रेस गर्नु। ओके ओके सो रिपोर्टिङ गर्नको लागि मैले फेदमा अलिकति फोल्ड हालेँ अनि यो जुन चाहिँ 4टा कर्नर छ यो 4टा कर्नरमा मजाले पहिला प्रेस गर्नु। ओके 4टा प्रेस गर्नु भइसक्यो। अनि गरिसकेपछि तपाईँले फुल ल्याउनुहोस्। ओके सो यो ल्याउनुहोस् अनि यो लिएपछि यसलाई बिस्तारै इन्भर्ट गरेर उल्टा बनाएर बिस्तारै यसलाई बिस्तारै निकाल्नुहोस्। ओके जरा निकाल्नु मजाले जरा हानिसकेको छ। अनि यो जरा हानेकोलाई चाहिँ अब तपाईँले के गर्नुहुन्छ यो जरा चाहिँ जराको ग्रोथ चाहिँ स्टन्टेड नभएर कन्टिन्यू ग्रोथ होस् भनेर चाहिँ यसलाई रिपोर्टिङ गरेको तपाईँले ल। यसो रिपोर्टिङ गर्दाखेरि यसलाई बिचमा निकालेको छ बिचमा राख्ने अनि चारपट्टिबाट बराबरको मल हाल्ने। एकदम भर्ने गरी नि हाल्नु अलिकति अनि पानी चाहिँ सो द्याट पानी चाहिँ सट्टै बगेर नजाओस् नयाँ मलमा। पानी हाल्दाखेरि चाहिँ यो भित्र पटबाट भित्र जाओस् भन्ने हिसाबले नै हाल्नु। प्रब्लम चाहिँ के रहेछ यसमा भन्दाखेरि यहाँ चाहिँ पुरा कम्ती रहेछ पटमा। perfect है सभी। perfect है ना? यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो दुईटा रिपोर्टिङ भइसकेको छ अनि एकदमै अहिले राम्रो देखेको छ, हेल्दी छ, खुसी ग्रोथ छ, राम्रो छ अनि यसलाई अब हामी बढाउँदै लानेछौँ र 200 जस्तो रहेको छ रिपोर्टिङ 300 जस्तो रिपोर्टिङ छ। सो यसलाई हामी भटाभट जतिसक्दो रिपोर्टिङ गर्ने कोसिस गर्छौँ र सबै त देखाउन सकिन्न तपाईहरुलाई अनि एकपल्ट गरिसकेर लास्टमा एकैचोटि तपाईलाई म भिडियो लास्टमा गरिसकेपछि भिडियो देखाउँछु है त। ओके सो थ्याङ्क यू सो मच है त। सो तपाईँले देख्न सक्नुहुन्छ मैले प्रायः रिपोर्टिङ गरिसकेँ अनि रिपोर्टिङ गरिसक्दा हुँदा रात पनि परिसक्यो अनि मैले फ्ल्यास लाइट बालेर तपाईँलाई सबै भिडियो देखाउन परिरहेको छ। रात परिसकेको छ, साँझ परेको छ, रात त परेको छैन
साँच्चै परेको छ तर एकदमै मजाको देखिरहेको छ अझै अब झन् ग्रोथ राम्रो हुन्छ भनेर आशा गरेको छु होइन एन्ड ओभरअल राम्रो छ खुसी छु आशा गर्दा चाहिँ तपाईँलाई नि यो भिडियो मन पर्यो होला अनि यदि यो भिडियो मन परेमा तपाईँले मलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ र भन्ने आशा राखेको छु र एक्चुअली हामीले रिपोर्टिङ गर्नु किन जरुरी छ त्यो मैले तपाईँलाई पहिल्यैदेखि भनिरहेको किनकि अब यिनीहरूले बढ्दै गएपछि जरा सुक्छ फुल फेरि पातको मात्रै मलले गर्दाखेरि यिनीहरूको छिटो सुक्ने चान्सेस हुन्छ छिटो घाम लाग्यो कि मल सुकिहाल्छ मल सुकेपछि पानी अड्किँदैन पानी नअड्केपछि जरा ड्यामेज हुन्छ अनि त्यसरी फुल ड्यामेज हुँदै जान्छ त्यसैले गर्दाखेरि चाहिँ यसलाई रिपोर्टिङ गर्नु जरुरी छ ओके फेरि डिफ्रेन्ट रिक्वायरमेन्ट हुन्छ सानोमा हुँदाखेरि कम्ती नै रिक्वायरमेन्ट हुन्छ ठुलोमा हुँदाखेरि ज्यादा रिक्वायरमेन्ट बढ्दै जान्छ यिनीहरूको नि ग्रोथको लागि र त्यसैको लागि यसलाई अलिकति एक्स्ट्रा मल दिन जरुरी छ ओके एन्ड थ्याङ्क यू सो मच होप यु लाइक माई भिडियो अनि यसरी नै मलाई सपोर्ट गर्दै जानु ल बाई